मुस्कुट सेर्फहरूमा यहाँलाई स्वागत छ। मध्य पहाडी लोकमार्ग बागलुङको बढीघाटमा जीप दुर्घटना भएको छ। गुल्मीको इस्माबाट कुलपूजाको लागि निसीखोलाको बहेखोला जाँदै गरेको G1J5219 नम्बरको जीप बढीघाट गाउँपालिका साथ भगेरना कोपचोकमा मङ्गलबार बिहान दुर्घटना भएको हो। दुर्घटनामा परि 14 जनाको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा 9 महिला, 4 पुरुष र 1 बालकको घटनास्थलमै मृत्यु भएको हो। उनीहरूको शनाखत हुन भने बाँकी रहेको छ। मृत्यु हुनेमा कार्की परिवारमा रहेको जिल्ला परिवार कार्यालय बागलुङले जनाएको छ। जीपमा कार्की परिवारका 18 जना सवार रहेको जिल्ला परिवार कार्यालय बागलुङका परिनायक निरीक्षक झविन्द्र भट्टराईले जानकारी दिनुभयो। जीपमा सवारमध्ये 3 जना घाइते भएका छन् भने 1 जना बेपत्ता रहेको पनि प्रहरीले जानकारी गराएको छ। जीप मध्य पहाडी लोकमार्गबाट बढीघाट खोलामा खसेको छ। घाइते 3 जनाको अवस्था निकै गम्भीर रहेको छ। उनीहरूलाई थप उपचारको लागि हेलिकप्टर मार्फत काठमाडौँ पठाइसकिएको छ। दुर्घटनास्थलमा स्थानीय र प्रहरीले उद्धार कार्य जारी रहेका छन्। केही समयमा मृतकहरूको नाम सहित हामी पुनः अपडेटमा आउनेछौँ। धन्यवाद।